नमस्कार लखपतेष्टोमा यहाँहरूलाई स्वागत छ म प्रकाश सुवेदी सदाजै पञ्चाङ्ग र राशिवल लिएर उपस्थित भएको छु आज मिति दुई हजार अस्सी साल फागुन चार गते शुक्रबार माघ शुक्ल सप्तमी तिथि आज भरणी नक्षत्र वणिजकरण ब्रह्मयोग चन्द्रमा आज मेष राशि अब लागौँ राशिफलतर्फ राशिफलको सुरुमा मेष राशि राम्रा उपहार पाउने योग छ प्रेमीहरूको लागि दिन राम्रो छ विवाद वा मुद्दा मामिलामा तपाईँको जित हुनेछ वृष राशि मन कन्फ्युज होला अरूले विश्वास नगर्लान् माया गरेको मान्छेसँग झगडा पर्न सक्छ सतर्क रहनु होला मिथुन राशि दिन सामान्य रहला हेल्थ प्रब्लम रहन सक्छ प्रियजनसँग मनमुटाव हुन सक्छ केही कुरा गर्दा र बोल्दा ध्यान दिनु होला कर्कट राशि दिन राम्रो छ सुख र धन प्राप्तिको योग बनेको छ शत्रु एवं रोग नाश हुनेछ पारिवारिक सद्भाव बढ्नेछ सिंह राशि बाहिर कतै घुम्ने प्लान बन्नेछ वाहन सुखको योग बनेको छ दिन यात्रामय होला भाग्यमा वृद्धि हुने योग बनेको छ कन्या राशि मन दुधारमा रहला महत्वपूर्ण डिसिजन नलिनुहोला यात्रामा सजगता अप्नाउनुहोला तुला राशि निर्णय लिन गाह्रो पर्नेछ मन आत्तिनेछ चिन्ता बढ्नेछ पारिवारिक जीवन नै सुखमय रहेको छ वृश्चिक राशि दिन निकै राम्रो छ महत्वपूर्ण जिम्मेवारी आउने देखिन्छ पुराना र रोकिएका कामहरू सुचारू हुन सक्छन् धनु राशि साथी आफन्त या प्रेमीको सहयोगले महत्वपूर्ण कामहरू हुनेछन् मन आनन्द रहला शेयर बजार र प्रेम जीवन राम्रो होला मकर राशि दिन सामान्य रहनेछ अरूले शङ्का गर्न सक्छन् अनावश्यक खर्च हुनेछ माताको स्वास्थ्यमा केयर गर्नुहोला कुम्भ राशि रमाइलो पारिवारिक भेटघाट हुनेछ लभ एन्ड रोमान्सको लागि दिन राम्रो छ कहीँ कतैबाट गिफ्ट प्राप्तिको योग बनेको छ राशिफलको अन्त्यमा मीन राशि दिन मध्यम छ भोलिका कारणले बेकारमा पारिवारिक समस्या आइपर्ला संयमित रहनुहोला राशिफलमा जे जस्तो भनिए तापनि यहाँहरूको दिन शुभ रहोस् जय पशुपतिनाथ